ओइ उडुस मैले मान्छे भेटेपछि हालत के हुन्छ भन्दे लु लो लङ्गड हो लाटो बदिया खसी छोटो लुगामा से खुट्टा हेरिरहने छोटो कपडा लाको हेर्ने हो हेरिराख्ने होइन यतिको अनपढ केटालाई त्यस्तो पढे लेखे केटी पायो भनेदेखि यसो हाम्रो भावी पुस्ता पनि शिक्षित हुन्थ्यो कि देशका प्रधानमन्त्री पनि त दुई चार कक्षा पास भएको छैन यो देशको लागि मेरो पढाइ धेरै नै हो केटो राम्रो छ कुल खानदान राम्रो छ खुरक्क बिहे गर मलाई अहिले नै बिहे गर्न मन छैन भनेपछि तपाईँ के बुझ्नुहुन्न तिम्रै लागि त अनि यत्रो सम्पत्ति जोगाएको जोगाएको पैसा स्वर्गवास हुँदा सबै चितामा राखेर जलाइदिउँला नालायक आफ्नै बाउ विलन भएपछि यात्राका जिन्दगी सफल हुन्छ राजा साहबले दुध खान त पक्कै खाँचो नहोला गाई पाल्ने झन्झट किन गर्दै हुनुहुन्छ छोरी मान्छेले यस्तो कुरा गरेको राम्रो मान्दैन हाम्रो समाजले हामी त यस्तै हो भन्दिने आफ्नो समाजले तँतै बाबरी होइनस् सानो हुँदा मग मग बसाउँदै हिँड्थिस् सरी ल अब त्यो बाबरी विजेता भइसक्यो मेरो लागि त तँ बाबरी नै होस् बाबरी रङ्गमा रङ्गिएर बाबरी रङ्गमा रङ्गिएर ठुलो राजा साहबलाई पठाउने हो मेयरको छोरीको हात माग्न कि भान्जीको अर्कै कोही छ हेलो गर्ल्स मिट माई कजन रनिस हाई रनिस प्रधान भएर नि नेपाली आउँदैन बिहे पछि पुरै रात म नेपाली मात्र सिक्ने कट्टे हाय जस्तो भयो हनिमुन चाहिँ कस्तो चलिरहेछ राजा त्यसको त यहाँ सिक्किममै अर्को नाठो रहेछ म त्यसलाई हान्नको लागि भयभरको केटाहरू लिएर आउँ राजा आम आम आफूलाई मनपर्ने जुत्ताहरू कसैले लान्छ भने म त्यसको खुट्टा काटेर भए पनि लिएर आउँछु प्लिज कम डाउन प्लिज अरे बेन बुलाई मेहमान हो किन हाम्रो बीचमा आइरहेछ बीचमा त तँ आएको स्टप इट गाइस साला राहु भने व्हाट्स रङ विथ यू डोन्ट टच मी मैले मलाई चीट गरिस विक्रान्त त मात्र हाम्रो बीच मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्दै छ मेरो बाटो छोड एट लास्ट मेरो बाघ झ्यापु दुनियाँमा यति धेरै प्लेन क्र्यास हुन्छ साला यसको चाहिँ किन हुँदैन जति लिमिट दिएको छु त्यति मात्र अग जमाउने आजको मिति लेखेर राखुडुस् तेरो राजा साहबले निर्णय गरिसक्नुभयो महारानी यसैलाई बनाउँछु भनेर